अब प्रस्तुत छ चर्चित साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित कृति हिटलर र यहुदी भाग 1। प्रस्तोता भरत कुमार ओली। जेलबाट छुटेर ओखती गराउन म बम्बई आएको थिएँ। यसभन्दा अघि एकचोटि धेरै वर्ष पहिले पनि बम्बई आएको थिएँ र सायद त्यस बखत मेरो कच्चा उमेर भएकोले हो वा अहिलेको मेरो रोगी आँखाले गर्दा हो, पहिलेको र अहिलेको बम्बईमा धेरै फरक पाएँ। सहरका घर, सडक र तिनका उप कुद्ने मोटर, ट्राम र भिक्टोरिया वाहनमा होइन, त्यहाँका वातावरणमा ठुलो परिवर्तन आएको मैले पाएँ। त्यसो त पहिले पनि त्यहाँका मान्छेहरूको जालमा तेजी रहन्थ्यो, अहिले त झन् त्यसमा एकदम बेफुर्सदको हतार भएको मैले पाएँ। दौडादौड, भागाभाग, मान्छेहरूको घुइँचो, उनीहरूको रेलोपेलो, कतै कुनै ठुलो काम बितेको जस्तो। छिनछिनमा साना साना जुलुसहरू नाना प्रकारका झन्डा र नाराका साथ कोलाहल र घुइँचोलाई थप्दै निस्कन्थ्यो। त्यसैले गर्दा सडकमा कोलाहल र घुइँचो त थपिन्थ्यो, तर साथमै यात्रा पनि थामिन्थ्यो। एकैचोटि असङ्ख्य मोटरहरूको विभिन्न स्वरका हर्नहरू बज्थे र थामिँदै गएका ट्राम गाडीबाट तिखो टिर्र टिर्र गर्ने घन्टी चालकहरूको अधीर गोडाले थिचिएर रन्किन्थे। भिक्टोरिया गाडीका कोचवानहरूको गालीका वचनहरूभन्दा माथि उठेर जुलुसको नारा गुन्जिन्थ्यो, इन्कलाब जिन्दाबाद। पहिले आउँदा ममाथि जुन सबभन्दा ठुलो प्रभाव परेको थियो त्यो थियो सहरको व्यवस्थितता, त्यहाँको सादिएको वातावरण। नगरवासीहरू बडो शान्त किसिमले सभ्य जीवन बिताउने रहेछन् भन्ने लागेको थियो। व्यस्तता थियो, कोलाहल थिएन, चालमा तेजी थियो, हडबडी थिएन। त्यस महानगरीको ध्वनि बोलचालको स्वरभन्दा चर्को हुन्थ्यो। त्यस शान्त सभ्य वातावरणमा सहरका ठुला ठुला आलिशान महलहरू बडा प्रभावशाली लाग्थे। बाहिरबाट आउने पर्यटकहरूलाई लाग्थ्यो इमारतहरूले जितेको सहर हो यो। भिक्टोरिया स्टेसनबाट बाहिर निस्किने बित्तिकै जुन अजङ्गका अट्टालिकाहरू, स्टेसनको घर, डाकघर, कर्पोरेसन अफिस, सिनेमाघर र टाइम्स अफ इन्डियाको इमारतको छाया तल आफूलाई पाएपछि त्यो सहरको पहिलो प्रभावबाट ऊ कहिल्यै पनि मुक्त हुन सक्दैनथ्यो। सुकिला लामा कोट लागेका सेठहरू र तिनका मातहतका कर्मचारीहरूले बम्बईको नागरिक जीवनलाई शिष्टताको शिक्षा दिएका थिए, जसले गर्दा सडकमा चिनेका मान्छेहरूलाई बोलाउँदा पनि कोही डाँको स्वरमा कराउँदैनथे। केवल दाँतलाई थिचेर ओठले गोलाकार मुजा पार्दै मुखमा तिखो चित्कारहरू छाड्दथे। एक दुई चोटि सी यसपालि पनि असङ्ख्य मान्छेहरूको उल्लुदो प्रवाह र त्यसबाट आकाशसम्म पुग्ने किसिमको ध्वनिले आँखा र कानलाई ढकमक्क ढाकिदिन्थ्यो। म एकछिन विमूढ भएर यस दृश्यलाई हेरिरहेँ। एकछिनका लागि मस्तिष्कमा विचार आयो, अस्पष्ट प्रश्नहरूको रूपमा। यत्रो मानव प्रवाहको गन्तव्य कहाँ छ? यो कोलाहल, यो उछिन पाछिन, यत्रो हडबडी के को लागि हो? कहिले लखेटेका हुन् र कुन कुराबाट यिनीहरू भाग्न खोजेका हुन्? ट्याक्सीवालाहरूको हतारको झर्के बोली कानमा पर्यो, कहाँ जाने हो? देखेँ पछिका लाम लागेका ट्याक्सीहरू असंयम भएर हर्न बजाइरहेका छन्। एउटा बेग्र पुलिस पनि मुग्रो हातमा घुमाउँदै हामीपट्टि आइरहेको थियो। मैले भने कुनै होटलमा पुर्याइदेऊ। त्यस होटलमा स्थान नपाएर फर्किएर ट्याक्सीमा बसेपछि ट्याक्सीवालाले गाडी स्टार्ट गर्न छाडेर आफ्नो सिटबाट पछि मतिर आधा झुकेर भन्यो, सेठ, तिमीले आउनुभन्दा पहिले नै किन कुनै होटलमा एउटा कोठा रिजर्भ गराएनौ? मैले भने यस्तो घुइँचो होला भन्ने मलाई के थाहा थियो र? उसले भन्यो, ठाउँको असाध्यै कमी छ यहाँ, लाखौँ मान्छेहरू यसै फुटपाथमा सुत्छन् खुला आकाशमुनि। म गम्न थालेँ, धरतीमा के अब आवासका लागि ठाउँ रहेन? मैले सोधेँ, अब के गर्ने त? उसले भन्यो, एउटा अर्को होटलमा लग्छु, सायद ठाउँ पाइहाल्छौ कि? गाडी स्टार्ट भयो, ट्याक्सीवाला भन्दै गयो, धरतीमा अब ठाउँ छैन। मैले भने, त्यसै तर्क गर्ने उद्देश्यले होइन, गाउँतिर यो घुइँचो किन लाग्दैन? त्यहाँ त मनग्गे ठाउँ छ नि। उसले भन्यो, त्यहीँबाट त आएर यहाँ थपिएको हो नि घुइँचो, गाउँको माटोले आफू कहाँ ठाउँ दिएन। म पनि पन्जाबबाट आएको हुँ, यहाँ अमृतसर नेरको एउटा गाउँबाट। मैले भने, तिमी कहाँ बस्छौ यहाँ? उसले भन्यो, यही ट्याक्सी हो मेरो घर, होटलमा चिया र भोजन गर्छु। 3 सडकको मध्यमा स्थित आलिशान होटलको अगाडि मोटरलाई झट्ट थामेर उसले भन्यो, सेठ, भित्र गएर सोध, यहाँ पाइएन भने फुटपाथमा बस्नु पर्ला। रिसेप्सनिस्टले बडो सहानुभूतिको स्वरमा च गर्दै भन्यो, कोठा एउटा पनि खाली छैन। मैले भने, के गरौँ त म? मैले सहरमा कतै ठाउँ पाइनँ। उसले काउन्टरको अर्को कुनामा बसेको मानिस कहाँ गएर कुरा गरेर आएर भन्यो, गुइगलमा साना साना कोठा छन्, होचो छानामुनि, त्यहाँ बस्ने भए हामी मिलाउन सक्छौँ।
ट्याक्सीवालालाई पैसा तिरेर म होटेलमा पसेँ। टाउकोमाथि होचो भए पनि यस पुरानो ठाउँमा मैले छानो पाएँ, त्यसैको सन्तोष थियो। बम्बईमा जनारण्यमा खुला आकाश तल सिमेन्टको फुटपाथमा सुत्दा म आफूलाई सुरक्षित भन्न ठान्ने थिइनँ। त्यसैले जनसमूहको घुइँचोमा एकान्त निवास जतिसुकै साँघुरो त्यो पनि त्यसले सुरक्षाको भावना दिन्छ। मातृगर्भमा खुम्चिएर डल्लो हुँदा पनि असुरक्षित त्यो शिशु रहँदैन। सुरक्षाको यत्रो खाँचोले मलाई हठात एक्लो पारेर म उदास भएँ। जीवन कति शून्य, मैत्रीको कत्रो अभाव। यसमा 50 लाख मान्छेको ठेलाठेल भएको सहरमा मानिस कति एक्लो। साँझमा एक्लै एउटा सानो टेबलमा बसेर म रात्रि भोजन गरिरहेको थिएँ। उदास मनले दिउँसो डाक्टरले मलाई हेरेर गम्भीर मुद्रा लाएको थियो। सहरको उदास वातावरणमा उसले निराशापना देखाएर गम्भीर मुद्राले बेमेल ध्वनि झिकेको थिएन। त्यसैले त्यसको कानमा पस्ने बित्तिकै बेसुरा लाग्यो। सहरको अर्केस्ट्रेसनमा मेरो क्यान्सरको रिपोर्टले ताल भङ्ग गरेन। सबैको सामूहिक असर जीवनको एकाङ्कीपनलाई करुणामय बनाउँथ्यो। खाँदा खाँदै मलाई लाग्यो रोटीको टुक्रा मेरो मुखमा सुकेको डल्लो भएको छ। त्यसै बखत म अर्को टेबलबाट उठेर एउटा युवक मानेर आयो। उसले सोध्यो, माफ गर्नुहोला, के तपाईँ पनि कन्फरेन्समा आएको हो? मैले रोटीलाई निल्दै भने, कुन कन्फरेन्स? उसले भन्यो, मलाई माफ गर्नुहोला, तपाईँ नेपालबाट आएको भनेर रिसेप्सनिस्टबाट थाहा पाएर सायद कन्फरेन्समा भाग लिन आउनुभयो कि भनेर सोधेको हुँ। ऊ उभिरहेको थियो। मैले भने, कुर्सी तानेर बस्नुहोस्। कुनै मान्छेको मप्रतिको यस्तो दिलचस्मीको उत्तर म फेरि आफ्नो एक्लोपनको शङ्खभित्र पसेर दिन चाहन्नथेँ। उसलाई पनि एक्लोपन असह्य भइरहेको थियो क्यार। नजिकैको टेबलबाट एउटा कुर्सी तानेर बस्यो र भन्यो, तपाईँलाई असुविधा त छैन? अनि वेटरलाई बोलाएर भन्यो, मेरो कफी यहीँ ल्याउनु, सादा दुध र चिनी चाहिँदैन। उसले आफ्नो परिचय चाहिँ भन्यो, म अन्तर्राष्ट्रिय यहुदी सङ्गठनको तर्फबाट आएको हुँ। डेभिड मेरो नाम हो। हिन्दुस्तानबाट इजरायल जान चाहने यहुदीहरूका डफ्फा मिलाउँदै पठाउने काम आजकाल म बम्बईमा बसेर गरिरहेको छु। मैले सोधेँ, तपाईँले कुन कन्फरेन्सको कुरा गरेको भर्खरै? समाजवादी सम्मेलन, जो आजकाल यस सहरमा चल्दैछ। मैले यसको पनि विचार राख्नुपर्छ। इजरायलका प्रति अज्ञानमा डेलिगेटहरूले विरोधी निर्णय नलिउन् कन्फरेन्समा। त्यसो हुनाले भरसक सबैसँग भेटिकन इजरायली दृष्टिकोण बुझाउने कोसिस गर्छु। त्यसो भए म त प्रतिनिधि होइन, तपाईँलाई इजरायलको दृष्टिकोण मलाई भन्ने काम परेन, होइन? उसले उदास आँखाले मलाई हेऱ्यो। एउटा युवक, राम्रो स्वस्थ, त्यसको अनुहारमा आँखाको ज्योति अर्कै किसिमले टल्किनु पर्ने। तर डेभिडको आँखाको उदासीपन मलाई लाग्यो उसको जातिले भोगेको युगानुयुगको अनुभवलाई प्रतिबिम्बित गरिरहेको छ। मैले यहुदीको इतिहास पढेको छैन, तर उसलाई देख्दा लाग्यो कुनै पनि ऐतिहासिक जातिका सदस्यहरूको आँखामा त्यस जातिका अनुभव कतै न कतै झल्याक झुलुक चियाउँछ। मधुरो बोलीमा उसले भन्यो, इजरायलका विरुद्ध एसियामा ठुलो विरोधी प्रचार चलेको छ। अरब देशहरूबाट हाम्रो देश सानो छ र साथै अरब देशहरू आफ्नो साम्राज्यवादी विरोधी भावनाले भर्खरै स्वतन्त्र भएका एसियाका देशहरूमा सजिलैसँग सहानुभूति प्राप्त गर्न सक्छन्। इजरायली जातिको शोषणको अनुभव, त्यसमाथि युगानुयुगदेखि चलिआएको दमन चक्र यस्तो विशेष प्रकारको छ कि त्यसलाई अरू शोषित जाति जस्तो हिन्दुस्तान नै भनौँ, विदेशी शासनले शोषित भएकाले त्यसलाई बुझ्न सक्दैन। डेभिडका कुराले मेरो ग्रहणशील कानलाई प्रभाव पारिरहेको थियो। जुन जातिले हालै हिटलरको पछिल्लो 3-4 वर्षमै आफ्ना 60 लाख सदस्यहरूलाई नरनारी अबाल वृद्ध आफ्नै आँखाको अगाडि भट्टीभित्र खरानी भएको देख्यो, त्यसको कुनै पनि प्रतिनिधिले भनेको कुराले हृदयमा स्वीकृतिको ध्वनि आउँछ। यस भयङ्कर जाति ध्वंसात्मक प्रलयबाट बाँचेका व्यक्तिहरूको भनाइलाई बुद्धिले केलाएर हेर्न चाहँदैन। हृदयको भावना सर्वजय भएर करुणाको अनुमोदन प्रदान गर्छ त्यसका अभिव्यक्तिहरूलाई। यस स्थितिमा यदि हामीले आफ्नो सुरक्षाका लागि भविष्यका प्रति अझै निराश भएर युगदेखि हाम्रो प्रेरणाको स्थल, हाम्रो मूल धलो त्यसैमा फेरि फर्केर आयौँ भने हाम्रो के दोष? इजरायलको स्थापना हाम्रो शोषणको अनुभव, शताब्दीदेखि भोगेर आएको अनुभवको परिणाम हो। जब हामी विदेशी समाजमा अल्पसङ्ख्यक भएर शोषित पीडित भएर जातीय देश र अन्धरागको शिकार हुँदै सतत दमन र अत्याचारमा पिल्सिएर भविष्यका प्रति विमूढ आधारुकताको वातावरणमा कष्ट र लान्छनाको तातो डाम आफ्ना हृदयमा धारण गर्दै आयौँ, मानौँ त्यो छाप नै हाम्रो जातिको चिन्ह थियो।
उसको कपमा कफी सेलाइसक्यो। म त उसका कुराले विचलित भइरहेको थिएँ। मलाई लागिरहेको थियो कि यहुदीहरूको सम्भार के 60 लाख साँच्चै भट्टीमा झोसिएकै हुन्। त्यस्तो व्यापक मानवीय अनुभव नृशंसताको त्यत्रो अमानवीय पराकाष्ठा थियो कि बम्बई सहरले दिएको एउटा व्यक्तिको हृदयको एक्लोपन एकदम अप्रासङ्गिक छ जीवनसँग। त्यस्तो एक्लोपन निम्नकोटिको स्वार्थता हो। कस्तो विरोधी कुरा! नरसंहारको कुराले मेरो आत्माको शून्यता लोप भएर गयो। मानवले खचाखच भएको यस संसारमा को एक्लो छ र? मित्रताको यहाँ अभाव कहाँ? डेभिड पनि सायद आफ्नो वर्णनशैलीले प्रभावित भएको थियो, किनभने उसका उदास आँखा बीचबीचमा चम्कन्थे। उसको कुराको अन्त थिएन। उसको जातिको लामो अनुभवले त्यस्तो वर्णन गर्दा गर्दै स्वयं उसलाई अहिले प्रभावित पारिरहेको थियो। एकचोटि फेरि इतिहासको लामो लामो सास फेर्दै पुनः आफ्नो जातिले भोगेको दुःख कष्ट यातना लान्छनालाई भोगिरहेको थियो। होटलको एउटा सानो कुनामा बसेर ऊ त्यस अन्तरङ्ग क्षणलाई भङ्ग गर्दै एउटी युवती पनि आइपुगी मेरो टेबलमा र उसले भनी, मिस्टर। मैले सजग भएर आफ्नो कुर्सी उसलाई दिँदै भने, बस्ने कृपा गर्नुहुन्न? म नेपालबाट आएको हुँ। यदि तपाईँलाई आफ्नो परिचय दिन आपत्ति छैन भने हाम्रो वार्तालाप सहज हुने थियो। उसले मेरो कुर्सीमा बस्दै मलाई अराई, ऊ त्यहाँको कुर्सी तानेर बस्नुहोस्। म लेबनानको पत्रकार हुँ। यहाँ समाजवादी सम्मेलनलाई छोप्न आएकी आफ्नो पत्रको तर्फबाट। सानो सिङ्गारको ब्यागबाट आफ्नो नामाङ्कित कार्ड मलाई दिँदै उसले भने, यहुदीहरूको दूषित षड्यन्त्रको सङ्गठन बम्बईमा रहेछ। उसको नाम पढेँ, मिस मार्गरेट। उसको अज्ञानतामा केही नराम्रो स्थिति खडा हुन जान्छ कि भनेर मैले झट्ट भने, मिस मार्गरेट, यिनी डेभिड हुन्, अन्तर्राष्ट्रिय यहुदी सङ्गठनका प्रतिनिधि। स्थिति बिग्रन नदिने सट्टा मेरो परिचयको प्रयासले झन् उल्टो असर पर्यो। मार्गरेट कुर्सीबाट यसरी उठी कि मानौ मैले उसको अगाडि गोमन साफ राखिदिएकी छु। मैले उसलाई बस्न आग्रह गर्दै भने, मिस मार्गरेट, परिचय गराएको व्यक्तिसँग तपाईँले हातसम्म मिलाउनु भएन। उसले अन्यासको तिरस्कारको चित्कारमा भनी, के म हत्यारासँग हात मिलाऊँ? डेभिड कुर्सीबाट उठिसकेको थियो। उसले भन्यो, म त हात मिलाउन तयार छु नेपाली मित्र, तर उनी नै तयार छैनन्। ल म हिँडेँ। उसको स्वरमा आहतको ध्वनि थिएन, कठोर तिरस्कारको ध्वनि थियो र यद्यपि उसले आफ्नो सौम्य व्यवहारमा केही फरक ल्याएन। उसको पिठ्यौँ ढोकाबाट लोप भएपछि मार्गरेट फेरि कुर्सीमा बसे। मैले भने, तपाईँले एउटा भद्र पुरुषको महान अपमान गर्नुभयो। उसले घृणा मिश्रित स्वरमा भनी, म न कुनै इजरायललाई भद्र नै भन्ने ठान्छु, न हत्यारालाई हत्याराको सम्बोधन उसको अपमान भन्ने ठान्छु। मैले भने, त्यस्तो उत्तेजित किन भएकी? उसले भने, तिमीहरूलाई थाहा छैन, हिटलरको अत्याचारको शिकार भएका यहुदीहरूका प्रति तिमीहरूमा विमुठ करुणा जागृत भएको छ। त्यसो हुनाले उनीहरूले अरबका लाखौँ मान्छेहरूलाई निर्मूल गरेर उनीहरूलाई आफ्नो आफ्नो थलोबाट धपाएर बेघरबार तुल्याएको अत्याचारका प्रति तिमीहरू आँखा चिम्लिन्छौ। इजरायल अनगिन्ती अरबहरूको लासमा साम्राज्यवादीहरूले आफ्नो दुष्ट उद्देश्यको लागि स्थापित गरिएको हो। प्यालेस्टाइन, जसलाई आज उनीहरू इजरायल भन्छन्, अरब देश हो। विदेशीहरू हुन् यहुदीहरू। त्यहाँ विदेशी जातिले अरबहरूलाई आफ्नो स्वदेशबाट उखालेर बाहिर फ्याँकिदिएका छन्। मैले सोधेँ, युरोपबाट एसिया अफ्रिकाका अरू देशबाट यहुदीहरू अवाञ्छित भएर धप्पिन गएका छन् भने कहाँ जाउन् त उनीहरू? उनीहरूलाई पनि त एउटा थलो चाहियो। सायद मेरो तर्फ एकदम कमजोर थियो क्या र? मेरो तर्क कमजोर देखेर उनले हठात भएर भनिन्, के त्यसो हुनाले प्यालेस्टाइनका शान्त सुखी अरब गाउँहरू नेस्तोनाबुद हुन्, अरबहरूको सम्भार होस् र उनीहरूलाई लाखौँको सङ्ख्यामा आफ्नो श्री सम्पत्ति छोडेर विदेशमा शरण लिन जान परोस्? कहाँको यो न्याय हो? एउटा उखडेको जाति छ भने त्यसलाई बसाउन अर्को बसेको जातिलाई उखाड्नु। मार्गरेटको आँखामा मेरो आँखा पर्यो। कुन तेजले त्यो उत्क्षिप्त थियो। उसको सुन्दर आँखाको कैलो नानीको टाउको दुईवटा हिराको टुक्रा जस्तै चम्किरहेको थियो। उसको सुनौलो कपाल उसको गोरो अनुहारलाई घेरेर छातीमा र केही पिठ्यौमा खसेको थियो। अरू क्षणमा सायद उसलाई सुन्दरको श्रेणीमा राख्ने थिएन, तर जब ऊ उत्तेजित भएर अरबवासीको विपत्तिको वर्णन गर्न थालिन्, उसमा एउटा अनौठो आकर्षण उदय भएर म मुग्ध भएर हेरिरहेँ उसलाई। गएर हेर उनीहरूको दुर्दशा, जोर्डनमा, गाजामा, जहाँ पनि। किन अब केही बोल्दैन नेपाली युवक? साँच्चीकै म त स्तब्ध भएर त्यो उद्दीप्त नारी मुखलाई हेरिरहेको थिएँ।
र उसको उत्तेजित स्वर सुनिरहेको थिएँ। मैले भन्ने कुरा केही नपाएर सोधेँ, मिस मार्ग्रेट, तिमी पनि अरबी हौ? हुँ, तर नाम भने अरबी छैन नि। उसले भने, मेरो क्रिस्चियन नाम हो, म क्रिस्चियन हुँ। मलाई एकछिन हेरेर केही अनुत्तेजित स्वरमा उसले भने, तिमीहरूलाई एसियामा ठुलो भ्रम छ। अरब इस्लामको अर्को नाउँ हो भन्ने। अरब जातिबोधक नाउँ हो, धर्मसँग केही यसको वास्ता छैन। अरबका इस्लाम धर्मावलम्बीहरू बहुसङ्ख्यक छन्, तर कुस्तान पनि छन्। सबभन्दा प्राचीन कुस्तान संस्थानका मतावलम्बीहरू पनि त्यहाँ छन्। लेबनानमा भने जनसङ्ख्या प्राय बराबर छ मुसलमान र क्रिस्तानहरूको। रात धेरै बितिसकेको थियो र भोजनालय बन्द हुने समय भएकाले बेहेराहरू नलुकाइकनै हाइहाइ गरिरहेका थिए। यो सङ्केत दिँदै कि हामीहरूको जाने बखत धेरै पहिले नै भइसकेको थियो। मैले शिष्टतामा मार्ग्रेटको हात आफ्नो हातमा लिएर बिदा मागेँ। तपाईँसँग भेटेर मलाई बडो खुसी लाग्यो र साथै मैले धेरै कुरा जाने। उसको हात पसिनाले चिसो थियो। उसको हातको कोमलपन बाहेक अरू कुनै लक्षणको बोध मलाई भइरहेको थिएन। उसले जाने बखतमा भनी, सम्झिराख, इजरायललाई हामी मध्य सागरमा घचेटेर डुबाइदिनेछौँ। म माथि बुइगलको आफ्नो कोठामा आएँ। माथि कोठामा आएर बिछौनामा लेट्दा पो थाहा पाएँ रात कति बितिसकेछ। म कति शिथिल भएको छु। अन्तश्चेतना र भावनाहरूको अन्तर्द्वन्द्वले निद्रा पटक्कै थिएन आँखामा। एक त कोठाको गर्मीलाई छानको सानो पङ्खाले घटाउन सकेको थिएन। लाग्थ्यो झन् त्यसको तीव्र घुमाइले गर्मी थपिँदैछ। बम्बई अहिले सुतिसकेको थिएन होला। यज्ञवी सन्ध्याको कोलाहल अहिले शान्त थियो। अहिले सहर अन्तर्मुख भएर कोठाभित्र पसेको होला, अर्को व्यापारमा व्यस्त। मलाई लाग्यो म एकदम सुत्न सक्दिनँ। बीचबीचमा मार्ग्रेटको सम्झना हुन्थ्यो। उसको अरब पक्षीय उत्तेजनाले टल्किएको अनुहार, मोटो शरीर र गोल चेहरा र चिनो कोमल हात। डेभिडका कुरा मस्तिष्कको कुन पृष्ठभूमिमा उभिएर मलाई सूक्ष्म प्रभाव पारिरहेको थियो। मार्ग्रेटले आफ्नो विचारले मलाई मानसिक द्वन्द्वमा पारिदिएकी थिइन्। मलाई सजिलो हुन्थ्यो कि यति डेभिडको एक पक्षको कुरा मात्रै सुनेको भए। उसको शान्त र सौम्य व्यवहारले मनमा त्यसै भरोसा जागृत गर्थ्यो। तर मार्ग्रेटले त्यस्तो करुणाको चयन मलाई दिइन, मेरा विचारलाई मात्र आन्दोलित गरिन्। उसले यसबाहेक हृदयको करुणाको प्रवाहले एकदम बुद्धिको तर्कलाई सगर्व बनाएर लैजानका निम्ति पनि बचाई। उसको उत्तेजित कठोर शरीर अर्कै द्वन्द्व पनि मेरो शरीरमा जगाइदिए। बम्बईको नसुतेको रातमा कोठामा बाफिलो गर्मीमा उसानिँदै गर्दा बराबर उसलाई सम्झन थालेँ। तर सडकमा कहिले कहिले समुद्रबाट आएको हावा रुमल लिएर बगेको जस्तो गर्दथ्यो र माथि मेरो कोठासम्म पुग्न सकेको थिएन। मैले भने, सक्दिनँ सुत्न, जानु पर्यो हावा खान यसो समुद्रतिर। बम्बईको रात व्यग्र उत्तेजनाको सन्ध्या र थकावटले भरिएको खुसीको प्रभातका बीचमा अँध्यारो कामनाले थिचिएको सानो घडी हो। आकाशका तारा यति मात्र पुग्छन् कि मृत्युलोक झन् गहिरो गर्तमा भाँसिन्छ। यदि अन्धकारले पृथ्वीलाई पूर्ण रूपले ग्रस्त गरेको भए अँध्यारो कामनाले आहत पृथ्वी स्पन्दहीन मरेको सब हुने थियो। तर यहाँ त सडकका बत्तीहरूले र फाट्टफुट्ट मोटरहरूको आवागमनले सहर किचिएको मात्र छ। निसासिएको जस्तो घिट्ट घिट्ट कण्ठमा प्राण मात्रै बाँकी रहेको जस्तो छ। दयनीय छ बम्बईको रात। म सडकमा केही कदम अगाडि मात्र बढेको थिएँ। मन्दाकिनीको सर्पको खुसखुसी ध्वनि सुने। सेठ राम्री केटी चाहिन्छ, भर्खरका तरुणी, अर्धतरुणी पनि, प्रौढा। समुद्रको हलुको बतास गल्लीको सुरुङबाट सोझै आइरहेको थियो। हावाले पेटीको पाटोमा अड्केका पातहरूलाई हल्लाउँथ्यो। दायाँपट्टिको सिनेमाघरको मुखभागमा बलिरहेको चहकिलो बत्ती निस्तब्धतालाई झन् गाढा बनाइरहेको थियो। एउटा मोटर सहसा हाँकिँदै कुद्यो र अलिक टाढाको मोडमा पीडाको चित्कार गर्दै झन् कुदेर अलप भयो। व्यभिचार दूत पिम्पको सर्प बोली त्यसको त्यो रातमा अपेक्षित थियो। नसुनिएको भए त्यो बोली सुन्ने लाग्ने थियो। तस्बिरमा कुनै स्थल खाली परेको जस्तो। यहुदीको लड्की चाहन्छौ कि सेठ? भर्खर पुनाबाट आएकी, काला आँखा, तरबारका धार जस्ता तिखालो, घुम्रा कपाल, यही रात जस्तो कालो, लेबनानकी अरबकी बेटी, केराका थाम जस्तै छन् उसका जङ्गा, तालिमी उदर नर्तकी, गोपनीय, अल्लाहत सन्तोषकी जादुगर्नी। ताजमहल होटेलसम्म पुग्दा पनि मेरो प्रतिक्रिया नदेखेर आफ्नो विफलतामा रिसाएर उभियो। त्यो मसँग अगाडि बढेर आएन। म अगाडिको चौडा पटाङ्गिनीलाई पार गर्दै गेटवे अफ इन्डियापट्टि लागेँ। ऊ आफ्नो सराक बडबडाउँदै कुनै उदार सहयोगी ग्राहकको तलासामा फर्केर गयो। पत्थरको सिडीमा बसेर समुद्रको तलमा गोडा झारे। एक दिनभरिमै
कत्रो परिवर्तन ममा कि आफ्नो रोगको सङ्कीर्ण स्वार्थको सिसिपीबाट फेरि त्यसभित्र पस्न नसक्ने भएर बाहिर निस्केँ। चल्ला अब फुल खेल्न फेरि पस्न सक्दैन। दिउँसो 10 बजेतिर यस महानगरीमा पसेको थिएँ। अहिले राति 12 बजे मलाई लाग्यो म अब यहाँ 10 बजे पुग्ने मान्छे होइन। क्यान्सरको टाटा अस्पतालको मेरो डाक्टरले परीक्षण गरिसकेर हात धुँदा चच गरेर मुन्टो हल्लाएको थियो। बेलुका खाने टेबलमा मार्गरेट र डेभिडका कुरा सुनेको थिएँ र लगतै एउटा दलालको फसफसी आग्रहको क्षणिक अनुभव भएको थियो। त्यति त हो नि, आज दिनभरि ममाथि घटेका घटनाहरू हो त्यस महामारीको र त्यस महानगरको जनारण्यको कोलाहल अविराम गतिले नजिकैको जल प्रपात जस्तो मेरो कानमा परिरहेको थियो, स्टेजको पृष्ठपट जस्तो। बम्बईपट्टि पिठ्यू फर्काएर पश्चिमतिरको महाअन्धकारतिर च्याहेर बसिरहे। केही बेर राति र समुद्र एकाकार भएका थिए। बाक्लो कालो अविछिन्न अभिन्न एकतामा अवलीन भएर तटमा पनि असङ्ख्य हत्केला पृथ्वीलाई थपाइरहेका थिए। सुत नानी सुत आमोद विहारका लागि बनेका ढुङ्गाहरूका क्रम जस्ता हल्लिरहेका थिए। देब्रे हातपट्टि केही टाढा एउटा विशाल राजप्रसाद जस्तो विदेशी यात्री जहाज हजारौँ बत्तीले जगमगाइरहेको थियो। सायद समुद्र यात्राका लागि तत्पर होला, तर अहिले चहल पहल छैन। यस रातिको क्षणमा एउटाले अर्कोलाई बिर्सिसकेको हुन्छ। म मात्र पत्थरको सिडीमा बसेर सबै वस्तुलाई बिर्सेर हेरिरहेको छु। दर्शक भएर आज मेरा आँखा जागरुक भएका छन्। गेट वे अफ इन्डियाको छाया तल एउटा मराठी जोडा तरुण युवा र युवती विश्वासीलाई आलिङ्गनमा यसरी अड्किएका छन् मानौ तिनीहरू निर्जीव मूर्ति हुन्। गाडिएका कुनै पनि रोदनद्वारा मिथुनको भावनालाई परिलक्षित गर्दै उसको चुम्बन आज प्राणवान भएको छ। गेटवे अफ इन्डियाका तल एउटा अर्को जोडा पनि आउँछ। नारीको ढलमलाउँदो गोडालाई पुरुषको कटी आलिङ्गनले ढल्न दिएको छैन। हावामा उसको गुलाफी सारी फरफराउँछ। कहाँबाट हो एउटा नृत्य सङ्गीतको मधुरो ध्वनि तरङ्गिँदै हुँदै पुग्छ त्यहाँ। गेटवे अफ इन्डियाको त्यो सानो दृश्य अन्धकारको बृहत स्टेजमा लाइटको तीखो फोकसमा पर्छ। मलाई भने लाग्छ आज के भइरहेको छ, मलाई करुणाले मात्र म किन निथुक्क हुँदैछु। मेरो समुद्रमा लत्रेको गोडा किन छुन पुग्छु। पानी पानी भएर अफ्रिकाको पूर्वी तटमा म किन यहुदीहरूको यातनाले कातर छु। किन अरबका असङ्ख्य नागरिकहरूको बिचल्लीले बेग्र छु। किन डेभिडले मलाई पगाल्छ र मार्गरेटले मोहित पार्छे। भन्छु भगवान पुनः कि यहुदीको आज रात खाली नजाओस्। लेबनानकी उदर नर्तकीले ग्राहक शून्य हुन नपरोस्। मराठी जोडी अन्त्यसम्म चुम्बनमा आबद्ध भइरहन्। त्यस नारीको रातो सारी हावामा हल्लिरहोस् र उसको मद कम्पित गोडाका लागि त्यस पुरुषको सहाराको पाखुरा उसको कम्बरमा बेरिएर रहिरहोस् पछिसम्म। होटेलमा फर्केर आउँदा बिहान हुन आँटेको थियो। तकियामा के टाउको राखेको थिएँ कि थाकेको बालक जस्तो हुसुक्कै निदाएछु। यसरी अध्याय 1 सकिन्छ। अध्याय 2 सुरु हुन्छ। एउटा हलुको निश्वासको साथ लक्ष्मी बिछ्यौनामा पल्टी। यो पीडा र तृप्तिको सहध्वनि। उसको फर्केको पिठ्यूमा केही स्वस्थ रातो डाम परेको थियो। गुजमुजिएको चादर र तकियाको खोलको किचिएको फुर्कोको छाप। कालो कपाल मेरो नाकैनिर मिठो गन्ध फ्याँकिरहेको थियो। लक्ष्मीले फेरि फर्केकै कसैलाई सम्बोधन नगरी भनी उसको त्यस्तो बानी छ। सिडीको प्रत्येक खुड्किलो उक्लिए जस्तो छेनमा बिसाउँदै को चित्कार गर्छे र पछि सिडीमा उर्लिँदा पनि प्रत्येक खुड्किलोमा को निश्वास झार्दै हिँड्छे। लेटी उसको गर्दननेरको पिठ्यूलाई जहाँ उसको कालो कपालको छाया झर्न पुगेको छ त्यसलाई हल्लाएर मैले सुस्तरी भने, लक्ष्मी। उसले केही बोलिन। उसलाई थाहा थियो मेरो बानी, म त्यसै बोलाउँछु। कोठाको वातावरण शान्त थियो। बाहिरको दिनको प्रकाशले झ्याल र ढोकाको कापबाट छिरेर कोठालाई मध्यरातिको अन्धकारमा विलीन हुन दिएको थिएन। लक्ष्मीले एकचोटि फेरि हाई गरेर चर्मलाई सिडी झर्न सिद्धिएछ। उसको गोडाले भुइँ छोएछ। उसले आफैलाई भनी, छि कति अबेर भयो। अनि पलङबाट बिस्तारै झरेर सोफाको सायालाई टिप्दै झ्यालको माथिल्लो प्लेटोमा उगारी बाहिरको प्रकाश सहसा कोठाभित्र ओहिरियो। उसको शरीरको अग्रभाग छायायुक्त भयो र सायामा साटनको कलिलो टलक झल्क्यो। लक्ष्मी फेरि बिछौनामा आएर सायालाई सोफामा फ्याँकेर उसको त्यस्तै बानी थियो। उभिँदा मात्र सहराको लागि लिए जस्तो सायाको मुजोलाई देब्रे हातले नाइनेर टाँस्ती। उसको मपट्टीको कानको लोतीलाई औँलाले केलाएर मैले भने, मधुर स्वरमा, त्यस बखतमा किन हो कुन्नी साधारण स्वर निस्किन्नन्।
त्यसै अकारणको गम्भीरताले थिचिएको हुन्छ स्वर। म त कहिल्यै पनि विनोदको मिजाजमा हुन्न, ठट्टा गर्न सक्दिनँ। त्यस्तो बेलामा लक्ष्मीको पनि विनोद प्रियता कता लोभ हुन्थ्यो होला। अनुहार उज्यालो हुन्थ्यो तर आँखामा हाँसोको ज्योति रहँदैनथ्यो। विनोद र ठट्टामा टल्किन खोज्ने ज्योति रहँदैनथ्यो। एक त धेरै बेरसम्म ऊ बोल्दिनथे। बोली भने पनि अत्यन्त क्षीण स्वरमा, गला केही कुराले भारी पारिदिएको जस्तो। मैले उसको कानको लोती खेलखेलाउँदै भने कि गम्भीर स्वरमा, आनन्दको पराकाष्ठ किन विषादसँग नछुटिएको। ऊ मतिर कोल्टो फर्की उसको निश्वासले मेरो मुख पोल्यो। उसको अगाडिको आफ्नो नथिचिएको पाखुरा ममाथि राखेर भनी, के भनेको प्रिय? उसले आफ्नो हात मेरो शरीरमाथि राखेकी थिए, सायद मलाई आश्वस्त पार्न। यस्तै क्षणमा त पुरुषलाई नारीको आश्रयको दरकार पर्छ क्यार। तर लक्ष्मी स्वयं नै कुन निश्चिन्त थिए र उसको सुखको ध्वनि त झन् पीडाको आर्तनादसँग नछुट्टिने चित्कार थियो। उसको स्वाभाविक चाञ्चलता लोप भएको थियो, झरी थामिएर ठुलो सरोवर भएको जस्तो। मैले सोधेँ, लक्ष्मी तिमीलाई कस्तो अनुभव भयो भर्खरै? यस्तो प्रश्न साधारण स्थितिमा झिस्क्याएको जस्तो हुने थियो, अनुभवको काँचो स्थलबाट हृदयहीनताको स्पर्श जस्तो। लक्ष्मीले झट्ट प्रश्नको नग्नतालाई बुझेर या त तिखो जवाब दिने थिए या आफ्नो रसिलो स्वभावमा आफ्नो उत्तरलाई विनोद र प्रयासमा परिणत गर्ने थिए। अहिले भने उसका आँखा एकछिन चले, नानी माथिपट्टिको परेला तल डुबै आँखा थुनियो उसको पक्षको समुद्रभित्र अनुभवको उन्मुक्ति खोज्न भनेर। आँखा उगारेर भनी, सुस्तरी, ब्रह्मानन्दको यो यस्तो अनुभव हो जसबाट गुज्रेपछि मान्छेले फेरि कोही मानिस रहँदैन, अर्को भएर निस्कन्छ। मेरो अगाडिको लक्ष्मी यही त हो, होइन? हो, साँच्ची। यो त मलाई थाहा थियो। अनुभवको माथिल्लो चोटीमा पुगेपछि होस् चाहे त्यसको सतहमा, अनुभवले मान्छेको व्यक्तित्वमा डामेर छाड्छ शरीरमा भन्दा चेतनाको मर्मको केन्द्रस्थलमा। यही कुराले त मैले उसलाई भनेको थिएँ। बम्बईबाट आएर उसले मेरो काँधलाई हल्लाएर सोधेकी थिए, बेग्र भएर, किन तिमी उही छैनौ? के भयो तिमीलाई? कहाँ हराएर आयो आफूलाई? मैले भनेको थिएँ, बम्बईको अनुभवले हो मलाई बदलिदिएको छ। उसले बेग्र भएर मेरो काँध हल्लाइरही। मलाई लाग्यो ऊ मलाई हल्लाएर बजाउन चाहन्छे, प्रेमको घन्टी मभित्र बज्छ कि बज्दैन भनेर। मैले हाँसेर भने, लक्ष्मी प्यारी, तिम्रो माया त झन् बढेको छ। ममा आफ्नो भाँडो ठुलो पारेर आएको छु, त्यही पो त। लक्ष्मीले सोधेकी थिए, डाक्टरले के भन्यो? त्यसको त तिमी कुरै गर्दैनौ। मैले भने, त्यसको त्यस्तो महत्त्व के छ र? उसले पनि टाउको हल्लाएर चो चो मात्र गरी। लक्ष्मीले फेरि ढिपी गरी, डाक्टरको स्पष्ट भनाइ के थियो भन न? मैले भने, निराश हुने काम केही छैन रे। हेर न, निराश भएर मैले खुट्टै तानिदिएको छु र? मेरो परिहासलाई एकदम ग्रहण नगरेर लक्ष्मीले भनेकी थिइन्, तिम्रो चिकित्सा राम्रोसँग भइरहेको छैन, बाहिर जानुपर्छ तिमीले, जहाँ क्यान्सरको सबभन्दा राम्रो ओगति हुन सकोस्। मैले भने, वाह लक्ष्मी वाह, मैले बम्बई जाने कामै थिएन। ठिक यही कुरो त डाक्टरले भन्यो बम्बईमा। मैले कहीँ बाहिर जानु रे? त्यसैले उसले भनेको रे, निराश हुने कारण छैन। यो कस्तो हस्तान्तरण प्रेममा कि आफ्नो खाँचो अर्काको झन् बढी खाँचो हुने। मेरो रोगलाई निको पार्ने खाँचो उसको पो त भयो। म त तटस्थ भएको जस्तो। जति जति लक्ष्मी पीर मान्थे, मेरा लागि उति म बेवास्ता भएको व्यक्ति हुँदै गएँ। लक्ष्मी आफैलाई क्यान्सर भएको भए पनि यति चिन्तित हुने थिएनन् होला सायद, जतिको मेरो क्यान्सरका लागि उनले चिन्ता गरिन्। ममाथि असर के भयो भने म झन् निष्फ्रिकी हुँदै गएँ। उसले एक दिन मेरो बेवास्ता देखेर चिन्ता मिश्रित उपालव्यमा भनी, तिमी किन आफ्नो फिक्री लिँदैनौ? मैले एकदम निष्फ्रिकीमा भने, तिमीले मेरो फिर्की लिइहालेको छौ नि, एउटाले लिए पुगिहाल्यो नि। उसले विरक्त भएर भनी, म आजकाल तिम्रो कुरै बुझ्दिनँ। अनि रुन्ची मुख लगाएर, त्यही परिवर्तन आएको छ तिमीमा। मैले उसको विवलतामा देखेर उसलाई अँगालो हालेर भने, प्यारी साँच्चै? उसले बरर आँसु झारेर भनी, तिमी आफ्नो रोगले निराश भएका छौ सायद, त्यसै हुनाले तिमी व्यवस्था गर्दैछौ। मैले उसलाई अँगाले हाले र चुम्बन गरेर भने, साँच्चै प्यारी, डेभिडको कुरा तिमीले सुन्न पाइनौ, मार्गरेटको कुरा। त्यसो हुनाले तिमीलाई लाग्छ मेरो क्यान्सर त्यति महत्त्वको विषय हो। उसले आफूलाई मेरो आलिङ्गनबाट झिकेर आँसु पुछेर कोठाभन्दा बाहिर लैजाँदै र जाँदै भनी, तिमी व्याधिग्रस्त छौ, क्यान्सरले मात्र होइन त्यसको चिन्ताले पनि रुग्न छौ। एक दिन दिउँसो आफ्नो बारीमा कुर्सीमा बसेर म एउटा सानो किताब पढिरहेको थिएँ। चियाको ट्रेलाई भुइँमा राखेर मेरो अगाडिको सानो टेबलमा सामानहरू एक कुनामा पन्छ्याउँदै लक्ष्मीले सोधी, के पढेको त्यस्तो तन्मयतासँग? मैले किताबलाई हातैमा बन्द गरेर एकचोटि त्यसको जिल्ललाई गौर गरेर भने, हालै त्यो मुद्दा थियो नि जर्मन अदालतमा,
ट्रेलाई टेबलमा राख्दै लक्ष्मीले त्यसै सोधी, ठुलो दिलचस्पी दिएर, होइन, कुन मुद्दा? जुन मुद्दामा क्या बन्दी शिविरको गार्ड अफिसर प्रतिवादी छ, के यस्तो हुन सक्ला प्यारी? बगैँचामा फुलेका फुलहरूलाई एकैचोटि हेरेँ, जो हावामा मुन्टो हल्लाइरहेका थिए र एकनाथसँग छाटिएको बार झाडीलाई कतारमा पनि हेरेँ। लक्ष्मीको स्निग्ध अनुहारलाई पनि र उसको सुकोमल हातलाई, जो अहिले चिया खाइरहेको थियो। शिरमाथि कपुरको रुखमा बसेर साना साना चराहरू रमाइलो गरिरहेका थिए। मैले सोधेँ, प्यारी, के यसो हुन सक्ला? हेर न, रैनिक भन्ने एउटी आइमाई बकेकी। मैले पढ्न लागेको पाता उगारेर पढेँ। म एस्युरिटी, म बस्थेँ बन्दी शिविरमा होइन, त्यहीँनिरको सहरमा। कहिले कहिले एटन मेरो घरमा आउँथ्यो र शिविरमा भुइँभित्र बनेको ग्यास च्याम्बरको कुरा गर्थ्यो र त्यस काममा लगाइएको बन्दीहरू, विशेष सेना स्पेसल कमान्डरको बारेमा कुरा गर्थ्यो। घृणाले मुख बङ्ग्याएर ती मोरा सुँगुर जो लासलाई पोल्ने काममा खटिएका थिए, पछि आफै अर्को डफ्फाबाट पोलिन्थे। मलाई एक दिनको सम्झना छ, स्पष्ट 1944 को इस्टरको एस वेडनेसडेको दिन थियो कि गुड फ्राइडे हो। झ्यालबाट मैले बन्दी शिविरमा ठुलो आगो दन्केको देखेँ। रातो रापमाथि आकाशमा फैलिएको थियो। त्यहाँ क्याम्पमा दङ्गा भयो भनेर यदि त्यहाँको बन्दी फुत्के भने के हामीहरू यहाँ सुरक्षित रहन सकौँला र? चियाको प्याला र बिस्कुटको रिकाबी मतिर सारे लक्ष्मीले भनिन्, गुड फ्राइडेकै दिन क्राइस्टलाई सुली चढाएको थियो, होइन र? मैले यसको उत्तरमा केवल भनेर पढ्न थालेँ। हाम्रा पुलिस नोकरले भन्यो, अङ्ग्रेजले बम बर्साएको होला क्याम्पमा। लक्ष्मीले भने, चिया सेलाउन थाल्यो, खाऊ। मैले भने, म त त्यस थलोमा पुगेको छैन जहाँ रैनिकको बयान मानिसको विश्वास क्षमतालाई हदको अप्ठ्यारोमा पार्छ। सुन न, ऊ के भन्छे? त्यसैले त तिमीलाई सोधेको, के यस्तो कुरा पनि सम्भव भयो होला र 1944 मा? लक्ष्मीको फेरिको आग्रहले चियाको घुटको लिएर प्लेटबाट बिस्कुट भाँचेँ अनि कागको किताबलाई टिपेर फेरि पढ्न थालेँ। भोलिपल्ट क्याम्पको सिपाही आएर भन्यो, तपाईँ त्यसै आत्तिनु भएछ, त्यो त हामीले आलु पोलेको क्याम्पमा। मैले किताबलाई बन्द गरेर भने, लक्ष्मी, आलु पोलेको बुझ्यौ? यहुदी कैदीलाई मारेर खुला आगोमा हुमेकोलाई आलु पोलेको रे, र बालकहरूलाई मार्दैनथे रे, त्यसै जिउँदै अग्निकुण्डमा हुर्याइदिन्थे रे। लक्ष्मीले हठात चिच्याएर भनी, भो सुत्दिन भ। अनि दुध पनि बनाएको थियो भट्टिनेर पगालिएको बोसो पकाउनलाई। र लामा बिट भएका डाडुले पग्लेको बोसोलाई आगोमा फेरि हाल्थे रे। दन्काउन होम गर्दा ध्वासे आगोलाई उद्दीप्त पार्ने सुरुबाट घिउ खन्याएको जस्तो। लक्ष्मीले कठोर दृष्टिले मलाई हेरी, तर केही बोलिन। मैले भने, प्यारी, असम्भव कुरा त जिउन बालकहरूलाई टिप्दै आगोमा हुमेको र पग्लेको बोसो दुधलाई बगेको बालकहरूलाई जिउँदै, लक्ष्मी तै पनि नबोलेर बसिरही। मैले झल्यास्स सम्झेँ र भने, लक्ष्मी, कति महिना भयो तिम्रो? तै पनि ऊ नबोलेर बसिरही। मैले सोध्ने पनि प्रयोजन थिएन। 3 महिनादेखि ऊ पर सरेकी थिइन। अस्ति भनेकी थिए, प्रिय, म आमा हुने भएँ। डाक्टरनीले पनि भनी र त्यसै थपडी पिटेर फेरि भनेकी थिए, मलाई बालक खुब मन पर्छ, थाहा छ? लक्ष्मीको विशुद्ध आनन्दको मुक्त अभिव्यक्ति थियो यो। मलाई थाहा थियो ऊ केटाकेटीहरूलाई अति मन पराउँथे। छिमेकका केटाकेटीहरू सङ्कोच नमानेर उसका बैरन्थे। ऊ रमाइलो मान्थे। एकचोटि भनेकी थिए, मलाई लहरै एकपछि एक सन्तान जन्माउन मन लागेको छ। जब उसले भनेकी थिए ऊ आमा हुने भएकी छे, त्यसैले लक्ष्य गरेर मैले भनेको थिएँ, त्यसो भए कारखाना चालु हुने भएछ। उसले खुसीले धत भनेकी थिए र मसँग टाँसिन पुगेकी थिए। आज मैले आफ्नो अद्वैसीपनले गर्दा बालकलाई जिउँदै भट्टीमा हालेको कुरा सुनाएँ। भित्रभित्रै आफूलाई भर्त्सना गर्दै मैले कुरालाई मोड्न सोधेको थिएँ, तिमी कति महिनाको भयो लक्ष्मी? पीडाले विकृत अनुहार देखेर म उठेँ र टेबुलको उतापट्टि ऊ बसेर पुगेर उसको हात समातेर उठाउँदै भने, जाउँ भित्र घरमा। प्रतिरोध नगरेर ऊ उठी। मैले सोधेँ, हालको र हातको बाला खोइ त? यता मलाई उसको चालाले शङ्का भइरहेको थियो। सुटुक्क ऊ बाहिर जान्थे। कहिले सुनार सुट्ट आउँथ्यो, उनीहरू काने खुसी गर्थे।
जब ऊ मलाई भन्थे ओखती गराउन विदेश जाने तयारी किन गर्दैनौ, म भन्थेँ हिँडेर जाउँ त भन्छौ भने त्यो पनि गर्न तयार छु प्यारी, तर कति वर्षमा पुगोला थाहा छ। उसले बडो बेपरवाहसँग भनी